स्वागत छ सर हजुरलाई नेपाल लाइभ समय संवादमा। धन्यवाद। हजुर बिमा समितिमा आउनुभएको 1 वर्षभन्दा लामै समय भइसक्यो होइन? हजुर आउँदादेखि अहिलेसम्म बिमा समितिमा के कामहरू भए? म झन्डै आएको 1.5 वर्ष पुग्यो। अब मैले के गरेँ भन्ने कुरो त मैले भन्नुभन्दा पनि मलाई लाग्छ बाहिरबाट हेरेर चाहिँ भनिदिनु पर्ने विषय हो यो। तथापि अब बिमाको क्षेत्रलाई चाहिँ अब हामीले कसरी अझ बढी चाहिँ एक्सपान्ड गर्न सक्छौँ, धेरै भनौँ न अहिले भइरहेको हाम्रो चाहिँ नि बिमाको पेनिट्रेसनलाई कसरी अझ बढाउन सकिन्छ, कसरी अब बिमामा हुने खानेदेखि बाहेकका पनि मान्छेहरू जोसँग केही छैन उसलाई पनि कसरी ल्याएर उसलाई लाभ दिन सकिन्छ र समग्रमा बिमाको व्यवसायलाई हामीले कसरी एकदमै तपाईँको विश्वासिलो र चाहिँ नि यो आपत पर्दाखेरि साँच्चीकै हाम्रो साथी हो भन्ने खालको चाहिँ नि बनाउन सकिन्छ भन्ने एउटा प्रयास चाहिँ हामीले गरेका छौँ। अब यो क्रममा चाहिँ अब खास गरेर चाहिँ नि बिमासँग 2-3वटा पक्ष सम्बन्धित हुन्छ। एउटा बिमाको चाहिँ नि कम्पनी नै भयो जसले बिमा गर्छ, अर्को बिमासँग सम्बन्धित अभिकर्ता वा तपाईँको चाहिँ नि सर्वेयर हुन्छ। यिनलाई कसरी अब हामीले चाहिँ नि ठिक ट्र्याकमा राखेर चाहिँ ठिक किसिमको बिमा गराउन सकिन्छ भन्ने एउटा प्रयास चाहिँ छ। र सबैभन्दा ठुलो कुरो भनेको बिमा कम्पनीहरूले आफूले गरेको काम कारबाहीको बारेमा कति पारदर्शी छन् त उनीहरू, कतिको उनीहरूले चाहिँ नि कानुनलाई टेकेर आफ्ना काम कारबाही गरिरहेका छन् भन्नेमा हाम्रो चाहिँ नि मेजर फोकस भनेको यो हो। किनभने जबसम्म हामीले सङ्गठनलाई तपाईँको चाहिँ नि अब कानुन सम्मत बनाउँदैनौँ, विधि सम्मत बनाउँदैनौँ तबसम्म त्यसलाई चाहिँ नि धेरै मान्छेले प्रत्याहार गर्ने अवस्था चाहिँ रहँदैन। त्यो हामी सबैले भोगेको विषय पनि हो। त्यसैले कानुनको परिपालना गराउनुपर्छ र कानुनका परिपालना गर्दाखेरि यसमा देखिएका अनेक पक्षहरूलाई चाहिँ हामीले कतिपय ठाउँमा हामीले सम्झाएर, कतिपय ठाउँमा हामीले चाहिँ नि अब निर्देशन दिएर, कतिपय ठाउँमा कारवाही गरेर चाहिँ नि अब ठिक ठाउँमा ल्याउने चाहिँ नि नियामकले जुन भूमिका खेल्नु पर्यो त्यहाँ हामी छौँ। र समग्रमा हेर्दाखेरि 4वटा पाटोबाट हामीले चाहिँ नि अब समग्र बिमा क्षेत्रलाई हेर्ने प्रयास गरेका छौँ। पहिलो पाटो भनेको चाहिँ नि बिमा क्षेत्रलाई कसरी नियमित बनाउने, यसलाई एउटा रेगुलर प्रोसेसमा कसरी लाने, यो सधैँ चलिरहने प्रक्रिया भएको हुनाले यसलाई कसरी हामीले अझ बढी नियमित बनाउने, अब यसलाई व्यवस्थित पनि बनाउनु पऱ्यो। मैले जुन कुरा गर्दैछु तपाईँको खास गरेर चाहिँ कानुन सम्मत चल्नु पऱ्यो कम्पनीहरू होइन, कम्पनीमा भएका कर्मचारीहरूले पनि कानुन सम्मत रूपमा चाहिँ काम गर्नु पऱ्यो। त्यसपछि अब यसको डेभलपमेन्ट कसरी गर्ने, समग्र बिमा क्षेत्रको अब तपाईँको चाहिँ नि लिगल आस्पेक्ट बढाउन सक्छ, स्ट्रक्चरल आस्पेक्ट बढाउन सक्छ, ह्युमन रिसोर्सको आस्पेक्ट बढाउन सक्छ, फाइनेन्सियल आस्पेक्ट बढाउन सक्छ र ओभरअलमा चाहिँ तपाईँको चाहिँ नि पब्लिकलाई चाहिँ नि हामीले यो व्यवसायप्रति आकर्षित गर्ने बाटो हुन सक्छ। यी 5वटा किसिमबाट हामीले कसरी डेभलप गर्न सक्छौँ भन्ने पाटो पनि हाम्रो पाटो हो। त्यसमा पनि हामी काम गरेछौँ। र अन्तिममा तर चाहिँ नि सबैभन्दा अन्तिममा भनौँ न कसरी नियन्त्रित गरेर राख्न सकिन्छ, यिनीहरूलाई चाहिँ नि कानुन बमोजिम नै तिमीहरू चल्नुपर्छ, अब कानुनको विवरणमा तिमीहरू जान पाउँदैन भनेर कसरी नियन्त्रित गर्ने भन्ने पाटोमा हामीले काम गरेछौँ। र मलाई के लाग्छ भने अब पूर्ण सफलताको कुरो चाहिँ नि अब हुन सक्दैन, किनभने यो त ग्रेजुअल प्रोसेस हो होइन। प्रत्येक दिन तपाईँको समय चेन्ज भइरहेको छ, मान्छेका मानसिकता चेन्ज भएका छन्, सोसाइटीको हेर्ने दृष्टिकोण चेन्ज भएको छ। तथापि अब चेन्जेसहरू कम्पनीहरूमा आएको छ। अब यो कुरो मैले भन्दा पनि तपाईँहरूले कम्पनीहरूसँग उहाँका सिइओहरूसँग कुरा गर्दा पनि हुन्छ। हामीले यो बिजनेसमा चाहिँ नि भएका विकृतिहरूलाई चाहिँ नि हटाउने प्रयास गर्यो सिँगै 1 वर्ष लगाएर। तपाईँलाई थाहा छ पहिला उधारो बिमा हुन्थ्यो, पोलिसी इस्यु भइसक्यो, पैसा आएको छैन, बिचमा घटना घटेपछि के हुन्छ भन्ने कुरा त धेरै घटना घटे। आजको दिनमा तपाईँको चाहिने 0% तपाईँको यो उधारोमा चाहिँ बिमा बिक्री हुन्छ। पहिला पैसा, त्यसपछि बल्ल बिमा इस्यु हुन्छ। त्यसै गरी यहाँ चाहिँ तपाईँको क्यासब्याक गर्ने सिस्टम थियो, बिमा चाहिँ गर्ने तर क्यासमा चाहिँ क्यास फिर्ता गर्ने सिस्टम, त्यसलाई हामीले रोक्ने प्रयास गऱ्यौँ। त्यस्तै अब तपाईँको बिमामा देखिएका अन्य विकृतिहरू पनि हामीले चाहिँ टेकल गऱ्यौँ। तर अब यो कस्तो हो भने यो गुजुल्टिएर बसिरहेको समस्यालाई तपाईँले एकैपल्टमा समाधान गर्छु भनेपछि चाहिँ सक्नुहुन्न। अब यसले समय त लिन्छ, तर यो चाहिँ सङ्लो चाहिँ हुनुपर्छ, हुन चाहिँ हुन्छ। हजुरले घटनाको कुरा उठाउनु भयो। भर्खरै एउटा बिमा कम्पनीमा चाहिँ एउटा अब क्लाइन्टहरूले गरेको एउटा फ्लडको घटना आएको छ। यो कस्तो खालको घटना हो, यसलाई कसरी हेर्नु भएको छ अनि यसलाई कसरी समाधान गर्ने अनुसन्धान केही भइरह होला नि त? अब यो त अब सिआइबीले अनुसन्धान गरेर यो चाहिँ नि हत्याको घटना हो भन्ने कुरो प्रमाणितै भएर आइसक्यो, मान्छे नै समातिसके होइन। अब बिमाले मनसाय हेर्दैन, मनमा तपाईँको मेरो के छ त्यो कुरा हामीले हेर्न सक्ने कुरो भएन। हामीले हेर्ने भनेको डकुमेन्ट हो, तर त्यहाँ चाहिँ त्रुटि चाहिँ भएको देखिन्छ। यसो सरसरी हेर्दाखेरि हामीले डकुमेन्ट झिकाएका छौँ। अब
आज आउला त्यो डकुमेन्ट, त्यसमाथि हामी छलफल गरेर चाहिँ के गर्नुपर्छ भन्ने निर्णयमा पुगौँला समिति। तर के देखिन्छ भने जुन मान्छेसँग इन्कम स्रोत छैन त्यो मान्छेको ठुलो बिमा गरिएको देखिन्छ। बिमा गरिदिने पहिलो मान्छे भनेको अभिकर्ता हो। कम्पनीले चाहिने कम्पनीको रिकमेन्डेसनमा समितिले जारी गरेको लाइसेन्स प्राप्त अभिकर्ताले पहिलो तपाईँको चाहिने उसले हेर्नुपर्ने जसको उसले बिमा गराउँदैछ उसको स्रोत छ कि छैन, उसको हेल्थ ठिक छ कि छैन, उसको पारिवारिक पृष्ठभूमि के छ लगायतका कुरा हेर्नुपर्नेमा पहिलो गल्ती चाहिँ त्यहाँ भएको देखिन्छ अहिले सरसर्ती हेर्दाखेरि। दोस्रो के भने र त्यहाँबाट तपाईँको चाहिने बिमा भएर आइसकेपछि त्यो डिपार्टमेन्टमा आउँछ। त्यो डिपार्टमेन्टमा आएपछि डिपार्टमेन्टमा तपाईँको यो खास गरेर चाहिने अन्डरराइटिङ गर्नेले हेर्नु पऱ्यो के भने त्यसमा चाहिने उसको स्रोत खुलेको प्रमाण छ कि छैन, उसले चाहिने पैसा तिर्न सक्छ कि सक्दैन, पैसा आयो कहाँबाट, होइन, त्यसको पेसा के हो, उसका स्रोतहरू कहाँ छन्, यी कुराहरूलाई चाहिने तपाईँको चाहिने नेग्लिजेन्स गरेको देखिन्छ। दोस्रो सरसर्ती हामीले हेर्दाखेरि अब डकुमेन्ट आज हामीले हेरौँला, आजदेखि आउँछ होला डकुमेन्ट। त्यसैले अब यो हामीले चाहिने अब पूर्व अनुमान गर्न नसकिने कुरो हो। कसैले कसैलाई मार्छ र त्यसैको लागि गर्दैछ भने त कुरा त पछि निस्किने पनि कुरा हो। तथापि अब हामीले चाहिने राम्ररी अन्डरराइटिङ गरेको भए यो घटनालाई रोक्न सकिने अवस्था चाहिने हुन्थ्यो। यस्ता धेरै केसेस त्यस कारणले अहिले चाहिँ तपाईँको केवाइसी भराउनु पऱ्यो उसलाई, होइन, 10 लाखभन्दा बढीको बिमा गर्दाखेरि स्रोत खोज्नु पऱ्यो हामीले, होइन। अब यो अनेक कुराहरू छन्। अब त्यो कुरोहरूलाई चाहिने हामीले त अब हाम्रा निर्देशिकाहरूबाट हामीले चाहिने अब निर्देशनबाट यी सबै कुरोहरू गर्नुपर्छ भनेर पठाएका हौँ। अब व्यवसाय गर्ने भनेको कम्पनीले हो, होइन, निर्देशन मान्नुपर्ने कर्तव्य पनि उसको हो। अब यो पाटोमा चाहिने हामीले पठाइरहेको निर्देशनको त्यही रूपमा पालना भएको चाहिने नदेखिएको अवस्था भएको हुनाले पनि अब बिमा समितिले केही न केही चाहिने गर्नुपर्छ। र यो त एउटा तपाईँको एउटा उदाहरण मात्रै हो। भोलिका दिनमा यस्ता घटनाहरू नघटोस् भन्नको लागि पनि बिमा समितिले जारी गरेका निर्देशिकाहरू, योसँग सम्बन्धित निर्देशिकाहरूको पूर्ण रूपमा पालना भयो कि भएन भन्ने कुरोमा अब हाम्रो चाहिँ दृष्टि जान्छ। म अहिले थोरै हजुरसँग कोरोनाको बारेमा कुरा गर्न चाहेँ। यो कोरोना बिमाको दाबी भुक्तानी आएन भन्ने गुनासो भनौँ न 1 वर्ष अगाडिदेखिकै कुरा हो। यो पनि हजुर आउनु र यो आउनु सँगसँगै थियो। यो दाबी भुक्तानी अहिलेसम्म नै भएको छैन। सरकारले गत आर्थिक वर्षमा दाबी भुक्तानी गर्छु भनेको थियो। अर्थ मन्त्रालयबाट गत आर्थिक वर्षमा चाहिँ दाबी भुक्तानी हुन्छ भनिएको थियो, तर अहिलेसम्म पनि यसको दाबी भुक्तानी भएको छैन। किन यो दाबी भुक्तानीमा ढिला भइरहेको छ? के कारण? यसका दुईवटा पाटा छन्। एउटा पाटा त के भने कोरोनाको बिमा गर्दै बिमा गर्ने काम रोकिएको थियो। म आउनुभन्दा पहिलाको कुरा हो यो। किनभने जब तपाईँको क्लेम पर्न थाल्यो वा तपाईँको चाहिँ मान्छेको सङ्ख्या बढ्न थाल्यो त्यसपछि यो रोकिए थियो अरे। त्यसपछि अर्थ मन्त्रालयले चाहिने निर्देशनमा यसलाई फेरि खोलियो र अर्थ मन्त्रालयले एउटा मापदण्ड बनाइदियो। त्यो मापदण्डले के भन्छ भने 3.5 अर्बसम्मको भुक्तानी बिमा कम्पनी, पुनर्बिमा कम्पनी र चाहिने यो बिमा समितिले मिलेर गर्ने र 3.5 अर्बभन्दा बढी जति पनि तपाईँको दाबी आउँछ त्यो सरकारले गर्ने भनेर चाहिने प्रष्ट मापदण्डै छ। त्यसको चिठी नै हामीसँग छ। अब त्यो आधारमा चाहिने क्लेम पर्न थालेपछि हामीले सिरियली जसको जसरी तिर्नुपर्ने हो झन्डै 3.5 अर्ब मात्रै तिर्नुपर्नेमा 5 अर्ब रुपियाँको भुक्तानी हामीले गरिसकेका अवस्था हो। 1 अर्ब त समितिले आफ्नै कोषबाट पनि दिएको छ। 1 अर्ब तपाईँको पुनर्बिमा कम्पनीले तिर्न लागेको छु। म आइसकेपछि कुरा हो यो। अब बाँकी रहेको चाहिँ रकम चाहिँ त्यो मापदण्डले के भन्छ भने किनभने यो इनिसिएट गराएकै सरकारले हो। यसलाई रोक्नुहुन्न, कन्टिन्यू गर र यसमा आउन सक्ने भोलिका दाबीहरू चाहिँ 3.5 अर्बभन्दा माथिको दाबी हामी दिन्छौँ भनेर सरकारले भनेपछि सरकारको निकायले सरकारले भनेको मान्दिनँ भन्न मिल्दैन, मान्यो। त्यस कारणले अब यो चाहिने बल चाहिने अर्थ मन्त्रालयको कोडमा छ। धेरैपल्ट मेरो कुरा भयो र अन्तिम अषाढ महिनाको 30 गतेसम्म पनि म कुरा गर्दैछु सचिवसँग। उहाँले म आज पठाउँछु पैसा पनि भने हो, तर पैसा चाहिने आजको दिनसम्म पनि पैसा आएको छैन। के कारण देखाछ अर्थ मन्त्रालयले? अब त्यो त उहाँहरूले भन्नु पर्यो। हजुरहरुसँग के कारण देखाछ? कुनै कारण छैन। मन्त्रीज्यूको स्पष्ट निर्देशन छ पैसा दिनुहोस्, हैन। त्यो धेरैपल्ट मन्त्रीज्यूले आफ्ना सचिवलाई भन्नुभएको म त्यहीँ बसिरहेको छु, हैन, तर पैसा आएन, हैन। अब त्यो चाहिँ कसरी आएन, के गर्नुपर्छ भन्ने कुरो त उहाँहरूले भन्नु पर्यो कि र त्यसपछि मलाई के भनियो भने ल तपाईँ त्यसो भए यो पैसा भुक्तानी गर्ने केही तपाईँको विकल्पहरू भए पठाउनुहोस् न भनेर भन्यो। त्यो विकल्प पनि पठाएको मैले 5 महिना भइसक्यो, हजुर, हैन। त्यो विकल्पमा टेकेर भए पनि अब त दिउँ, अझ पनि कम्पनीबाट पनि तिर्न लाउँछु म, बिमा समितिले पनि पैसा हाल्छ, सरकारले एउटा सर्टेन पैसा दियोस्, त्यसपछि हामी हालेर म्यानेज गर्छौँ भनेको त्यो पनि हुन सकेको अवस्था छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि
यो सरकारमाथि सिर्जना भएको दायित्व हो। यो दायित्वको फरफारक सरकारले गर्नुपर्छ हैन। अब विभिन्न ठाउँमा चाहिँ अदालतमा मुद्दा पर्ने, कम्पनीको चाहिँ शाखाहरू तोडफोड हुने, व्यक्तिले त त्यही बुझ्ने हो नि। व्यक्तिले त के बुझ्यो भने यो कम्पनीसँग मैले बिमा गराएँ, तर यसको यथार्थ के हो भन्दाखेरि कम्पनी त कम्पेल छ, कम्पनी त गर्नै पऱ्यो किनभने सरकारको निर्देशन छ। त्यो कुरो चाहिँ बुझाइदिनु पऱ्यो। सरकारले निर्देशन दिएपछि कम्पनीले कन्टिन्यू गरे हो र कम्पनीको लागि जति दायित्व हामीले तोकिदिएका थियौँ, सरकारले तोकिदिएको थियो, कम्पनी पुनर्बिमा कम्पनी बिमा समिति, त्यो दायित्वभन्दा त हामीले बढी भुक्तानी गरिसक्यौँ। अब सरकारले दिनुपर्ने पाटोमा हामी कुरेर बसेका छौँ। म अहिले पनि आशावादी छु के भने यो पैसा आउँछ। अब भर्खरै फेरि मन्त्रीजीको हिजो भर्खरै बहाली भएको छ। अब यो कुरोलाई फेरि हामीले सुरुवात चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ। कहिलेसम्म पाउलान् दाबी भुक्तानी कोरोना बिमितले? अब यो दायित्व सृजना भइसकेपछि र खास गरेर सरकारको चाहिने दायित्व सृजना भएपछि सरकार जहिले पनि जिम्मेवार हुन्छ भन्ने कुरो हामी सबैले बुझ्नुपर्छ, मान्नुपर्छ। ऊ सबैको गार्जियन पनि हो, सबैको अभिभावक पनि हो। त्यस कारणले यथाशीघ्र यसलाई यस्तो कुरोहरूलाई राखिराख्नुहुन्न। यो कुराले के हुन्छ भने सरकार पनि बदनाम हुन्छ, बिमाको क्षेत्र पनि बदनाम हुन्छ हैन। अब सरकारले निर्देश नदिएको भए के हुन्थ्यो मलाई थाहा छैन। त्यतिखेर बिमा बन्द नै भइसक्यो हो। जेठ महिनामा सुरुवात हुँदाखेरिको जेठ महिनामा बन्दै भइसकेपछि फेरि खोल्न लगाएको विषय भए हुनाले सरकारले अलि गम्भीरतापूर्वक यसलाई चाहिँ तिर्नुपर्छ र छिटो तिर्दिनुपर्छ। जस्तै चालु आर्थिक वर्षको बजेटमा सरकारले स्वास्थ्य बिमा चाहिँ निजी क्षेत्रलाई दिने भनेर एउटा घोषणा गरेको छ वक्तव्यमा हैन, बजेट वक्तव्यमा। यसको चर्को विरोध पनि भइरहेको छ। निजी क्षेत्रलाई पोस्नको लागि, निजी क्षेत्रलाई उकास्नको लागि चाहिँ स्वास्थ्य बिमा निजी क्षेत्रलाई दिन खोजियो भनेर कतिपय व्यक्तिहरूले सांसदमै पनि यो कुरा उठेको छ हैन। यो कार्यान्वयनमा आउँछ? निजी क्षेत्रले पाउँछ स्वास्थ्य बिमा? पायो भने कसलाई फाइदा हुन्छ? कि साँच्चीकै निजी क्षेत्र फाइदामा जाने हो र? बिमाका सर्टेन तपाईँको प्रिन्सिपलहरू हुन्छ। बिमा भनेको थोरै पैसा लिएर धेरै भुक्तानी गर्ने हो। एउटा अनुमान हुन्छ बिमामा के भने मैले 100 जनाको तपाईँको बिमा गर्दाखेरि 5 जना मान्छेलाई मैले भुक्तानी दिनुपर्छ र मैले उठाएको बिमाबाट त्यो चाहिँ हामी सक्छौँ। त्यो अनुमान हो बिमा। 100% को बिमा तिर्नुपर्ने भएपछि त उसले बिमै गर्दैन। कुनै पनि संसारमा कहीँ पनि बिमा हुँदैन। त्यस कारणले अब र अहिले चाहिँ तपाईँले उठाउनु भयो विषय त मेरो होइन। यो स्वास्थ्य सेवा ऐनमै चाहिँ नि स्वास्थ्य बिमाको व्यवस्था छ, ऐनमै छ हैन। स्वास्थ्य बिमा बोर्ड भनेको छुट्टै निकाय हो। तथापि सरकारले उठाइरहेको विषय के हो भने यो र मैले प्रोटेस्ट गरेको विषय के हो भने जुन कुरो बिमै होइन त्यसको नाम बिमा किन राख्ने? सरकारले सोसल सिक्युरिटी दिएको छ भने सोसल सिक्युरिटी राखोस् न। स्वास्थ्यको सुरक्षा, स्वास्थ्य सुरक्षा सम्बन्धी चाहिने सेवा दिएको सरकारले पनि दियोस्। तर बिमासँग जोड दिनु भएन। किनभने बिमाको सर्टेन प्रिन्सिपल हुन्छ र त्यो प्रिन्सिपलमा अहिले भइरहेको स्वास्थ्य तपाईँको बिमा कहीँ पनि आउँदैन। ऊ हाम्रो नियमनको क्षेत्र अधिकारभित्र पनि छैन। त्यस कारणले अब ऊ चाहिँ हामीसँग एसोसिएट भएको कम्पनी पनि होइन। त्यस कारणले हामीले भोलि राख्नुपर्ने बाटो चाहिँ छैन। महत्त्वपूर्ण कुरा के हो भने सरकारले अहिले पनि तपाईँको चाहिने स्वास्थ्य बिमामा झन्डै 14 अर्ब रुपैयाँको दायित्व सिर्जना भइसक्यो हैन। यो त के भयो भने 3500 रुपियाँ उठाउने, त्यही पैसाबाट चाहिने अब चाहिने सरकारले 1 लाख रुपियाँ तिर्ने। कोही बिमा त छैन, पैसा उठेको छ, त्यो पैसा चाहिँ स्वास्थ्य बिमा बोर्डमा बस्छ। अब तपाईँको दायित्व तिर्नु पऱ्यो भने 1 लाख रुपियाँ सरकार ट्रेजरबाट जाने हो। यो त बिमै भएन। त्यस कारण सरकारले भन्न खोजेको कुरा के होला भने यो उठाएको पैसालाई कुनै न कुनै किसिमबाट चाहिने बिमा गराउनु पर्यो हैन। कुनै न कुनै किसिमबाट बिमा गराउनु पर्यो ताकि सरकारले जुन हरेक वर्ष तपाईँको चाहिने 10 अर्ब रुपियाँको दायित्व बोक्नु पर्ने अवस्था छ त्यो अवस्था चाहिने बिमा कम्पनीहरूमा ट्रान्सफर हुन सकोस्। भोलि आएपछि दिन त सरकारकै नामबाट जाने हो पैसा। त्यो मेकानिजम डेभलप गर्न खोज्या होला। अब हामी कहाँ त्यो खासै कुरो आइसकेको छैन। त्यस कारण मैले यसमा धेरै कुरा बोलिराख्नु परेन। तर मेकानिजम के बनाउनु पर्यो भने बिमा गर्नु पर्यो। स्वास्थ्य बिमाले गरिरहेको काम चाहिँ बिमा होइन। केही समय यता बिमा कम्पनीमा मर्जरको कुरा चर्चामा छ भनौँ, चुलिँदो छ। धेरै कम्पनीहरू मर्जरमा जाने तयारी नै गरिसकेछन्। दुईटा कम्पनीले त अब मर्जर गरेर कारोबार नै सञ्चालन गरिसकेका छन्, एकीकृत कारोबार होइन। मर्जरले कम्पनी मजबुत हुन सक्छ कि के कारण चाहिँ मर्जर नै रोजे बिमा कम्पनीहरूले? दुईवटा कुरो। तपाईँको न्यून पुँजीले कम्पनी बलियो हुन सक्छ कि सक्दैन भन्ने एउटा पाटो भयो। सक्दैन। किनभने कम्पनीसँग जसरी तपाईँको पुँजीको चाहिँ तपाईँको क्षमता बढाउँदै लानुहुन्छ उसले चाहिने रिस्क अब्जर्भ गर्ने, उसले तपाईँको कारोबारलाई एक्सपान्ड गर्ने, उसले आफ्ना मान्छेलाई ट्रेन गर्ने, नयाँ नयाँ टेक्नोलोजी इन गर्ने, त्यो पुँजीले त्यसलाई चाहिँ त्यो चाहिँ पाटो दिन्छ। र पुँजी नै छैन भने यी सबै कुरोहरू तपाईँको चाहिँ तफसिलका कुराहरू भए केही पनि हुँदैन। नम्बर 1।
नम्बर 2 के भने अब हामी कहाँ कम्पनीहरूकै तपाईँका चाहिँ अध्यक्षहरू कम्पनीकै सिइओहरूले चाहिँ नि धेरै पल्टाएर गुनासा के गरे भने हामी सङ्ख्यामा धेरै भयौँ। त्यसले गर्दा हाम्रो बिचमा चाहिँ अनहेल्दी कम्पिटिसन भएर मैले तपाईँलाई अघि भनिरहेको 2-4वटा कुराहरू चाहिँ त्यो अनहेल्दी कम्पिटिसनकै पार्ट थियो। उदाहरणमा बिमा गर्ने, क्यासब्याक गर्ने होइन। अब 2 करोड रुपियाँको चाहिँ तपाईँको चाहिँ कुनै प्रोपर्टीको 2 रुपियाँमा बिमा गरिदिने, कसैको त पैसा नलिएर पनि बिमा गरिदिने, यस्ता खालका विकृति त्यसले गर्दा आयो। नम्बर 2। नम्बर 3 के भने बिमाको खास गरेर हाम्रो भूगोलमा चाहिँ नि हाम्रा रिस्कको हाम्रो किसिमहरू बढ्दै गए। हामी असाध्यै तपाईँको चाहिँ नि हाम्रो भूगोल असाध्यै रिस्की जोनमा बस्छ। तपाईँले विगत 10 वर्षको इतिहास क्लियर हेर्नुहुन्छ भने सबैभन्दा बढी हामीलाई चाहिँ नि हाम्रा ठुल्ठुला प्रोपर्टीहरू बाढीले गएका छन्। ठुल्ठुला बस्तीहरूमा बाढीले चाहिँ नि नोक्सान गरेका छन्। एउटा उदाहरण त तपाईँलाई म मेलम्चीको गएको वर्ष दिन्छु होइन। ठुल्ठुला तपाईँका चाहिँ नि हाम्रा प्रोपर्टीहरू गएको छन्। झन्डै 10 अर्ब रुपियाँ बराबरको प्रोपर्टी कात्तिक महिना परेको पानीमा चाहिँ नि हाम्रो धानहरू चाहिँ नि तयार भइसकेको धानहरू गयो। त्यसकारणले अब यी सबै कुरोलाई केटर गर्नको लागि क्षमतावान कम्पनी तपाईँले मुलुकमा निर्माण गर्नुपर्छ। अनहेल्दी कम्पिटिसन गरेर चाहिँ नि तपाईँ कहीँ पनि पुग्नुहुन्न होइन। तपाईँले क्लेम त दिनु पऱ्यो नि। भोलि तपाईँको चाहिँ नि तपाईँले गरेको बिमामा होइन कुनै तपाईँको दाबी आयो भने क्लेम दिन सक्नु पऱ्यो। तपाईँसँग पैसा चाहिँ तपाईँले क्लेम गरिदिनुहुन्छ भने त्यही धेरै पाटाहरू छन्। र तपाईँले आफ्नो व्यवसायलाई विस्तार पनि गर्नु पऱ्यो, अब एक्सपान्ड पनि गर्नु पऱ्यो। हामी कहाँ चाहिँ नि अब यो इन्सुरेन्स कम्पनी जतिसुकै भए पनि हामी कहाँ इन्सुरेन्समा काम गर्ने खास म्यान पावरहरू छैनन्। त्यस कारण तिनै म्यान पावरलाई हामीले चाहिँ नि युटिलाइज गर्न सक्ने बाटो पनि बनाउनु पऱ्यो। मर्ज भनेपछि दुवटा कम्पनीका राम्रा म्यान पावरहरू पनि बस्ने भएर त्यहीँभित्रै। यसले गर्दाखेरि र अब अहिले भइरहेको बिजनेस हामीले चाहिँ नि केही सर्टेन कुरो मात्रै सर्टेन ठाउँमा मात्रै गरेर बसिरहेछौँ कि यसलाई एक्सपान्ड गर्नु पऱ्यो, तलसम्म जानु पऱ्यो। सबै तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जानु पऱ्यो। अहिले हामी केन्द्रमा चाहिँ नि सहर बजार र केन्द्रमा बसिरहेछौँ। यसलाई एक्सपान्ड गर्नु पऱ्यो। बिमाको बजारलाई चाहिँ तपाईँको चाहिँ नि गरिबसम्म पुर्याउनु पऱ्यो होइन। अब दुईवटा सिद्धान्त हुन्छ। जसले सक्छ उसले आफै गर्ने हो होइन। उसले गर्दैन भने गर्न लगाउने हो उसलाई। उदाहरणको लागि मोटर बिमा तपाईँले बिमा तिर्नु भएन भने तपाईँको मोटरको रिन्युअल हुँदैन, तपाईँको कर बुझ्दैन र कर नबुझेपछि प्रहरीले कारवाही गर्छ। र त्यो तपाईँले इन्फोर्स गर्नुभयो। त्यसले कति फाइदा भयो? जसको गाडीको बिमा छ एक्सिडेन्ट भएपछि बिमाले पैसा तिर्ने भयो, उसको गाडीको क्षति भयो भने बिमाले पैसा तिर्ने भयो होइन। थर्ड पार्टी तपाईँको चाहिँ लस भयो भने बिमाले पैसा तिर्ने भयो। त जसले बिमा गर्यो उसलाई फाइदा भइरहेछ नि। गर्न त इन्फोर्स गरियो तर फाइदा त जुन व्यक्तिको चाहिँ गाडी उसलाई हुने हो। त्यसै गरी चाहिँ तपाईँको चाहिँ घरका बिमा, सम्पत्तिका बिमा व्यक्तिको गराउनु पऱ्यो। सक्नेले चाहिँ तिर्नु पऱ्यो, बिमा गर्नु पऱ्यो। बिमा गरेन भने नगरपालिकाहरू गाउँपालिकाहरूले चाहिँ नि सर्भिस रोक्नु पऱ्यो, कर बुझिदिनु भएन, सम्पत्ति तपाईँको चाहिँ बिक्री बन्द गर्न दिनु भएन, सिफारिस दिनु भएन। त्यसरी चाहिँ नि बाँध्दै जानु पऱ्यो हामीले। र नसक्ने गरिबहरूको बिमा चाहिँ नि त्यो तपाईँको गभर्मेन्टले गर्नु पऱ्यो। उदाहरणको लागि अहिले तपाईँले हेर्नुभयो भने कर्णाली प्रदेशमा सबै जनताको तपाईँको चाहिँ नि दुर्घटना बिमा गरिएको छ। यसरी चाहिँ नि हामीले बिमालाई चाहिँ नि बिमा भनेको त हामीले बुझ्नु पऱ्यो कुरा के भने सरकार भनेको अभिभावक हो। सरकारले सबै दायित्व बोक्नुपर्छ। मुलुकभित्र बसेका सबैको दायित्व बोक्नुपर्छ। म खालि त्यसैले त्यो दायित्व सरकार एक्लैले आफ्नो रिसोर्सबाट बोक्न सक्दैन। अनि सरकारको दायित्वलाई तपाईँको चाहिँ ट्रान्सफर गर्ने मेकानिजम हो बिमा भने। उसको जोखिम जुन सरकारको जोखिम छ त्यो जोखिमलाई उसले चाहिँ नि हस्तान्तरण गर्छ, थोरै पैसामा गर्छ। भोलि घटना घटेपछि उसले दिन्छ। किनभने बिमा भनेको अन्तर्राष्ट्रिय व्यवसाय हो। कम्पनीले आफूले चाहिँ उठाएको पैसा, तपाईँसँग उठाएको पैसा अलिकति उसले आफूले राख्छ, बाँकी पैसा उसले पुनर्बिमा गराउँछ। त्यसरी त्यो मेकानिजमबाट पैसाहरू आउने हो। त्यस कारणले बिमा भनेको त संसारमा त अब हेर्नु विकसित मुलुकमा त बिमा छैन भन्ने भयो भने त केही पनि कामै हुँदैन, तपाईँको केही पनि हुँदैन तपाईँको काम। हजुरले थोरै कृषि सम्बन्धी कुरा पनि जोड्नु भएको थियो। जस्तै बाढीले धान बाली नष्ट गर्यो भनेर सरकारले बिमा समितिले मिलेर नै भनौँ न कृषि बिमा गर्नुपर्छ भनेर 2076 पुसतिर यी कार्ययोजना नै ल्याएको थियो। अनि यो कम्पनीले यो जिल्लामा गएर चाहिँ कृषि सम्बन्धी कार्य गर्ने भनेर एउटा के भन्छ सीमा नै तोकेको थियो बिमा समितिले बिमा कम्पनीहरूलाई। तर पनि बिमा कम्पनीहरूले चाहिँ गाउँमा गएर कृषिको बिमा गर्ने, साना कृषकलाई चाहिँ बिमामा ल्याउने त्यस्तो काम गरिरहेको पाइँदैन। एकदम न्यून नै छ। के कारण यो हुन सकिरहेको छैन? यस्तो छ कि अब तपाईँको चाहिँ नि यी जुन बिमा कम्पनीको हामी कुरा गरेका छौँ ठुला बिमा कम्पनी, यी चाहिँ नि कृषिको बिमा गर्न बनेर आएका होइनन्
हैन। अब व्यवसाय गरेपछि त मुनाफा पक्कै पनि कमाउनु पर्यो, नत्र भने कसैले व्यवसाय नै गर्दैन। त यिनले कहाँ मेरो मुनाफा छ यी त्यहाँ जान्छन्। यिनलाई त हामीले 5% तिम्रो चाहिने टोटल पोर्टफोलियोको 5% तिमीले गर्नै पर्छ भनेर हामीले कम्पेल गरे हो हैन। अब कतिपय ठाउँमा हामी के गर्छौँ भने कसैले गरे पनि देखिन्छ हैन। यी तीनवटा कुराहरू कृषि, पशु र तपाईँको चाहिँ लघु बिमा। लघु बिमामा त नगन्य छ हैन। तपाईँले जुन गरिबको कुरा गर्नुभयो त्यो लघु बिमा आउँछ, त्यो नगन्य छ। अलिअलि कृषि भएको छ, कृषिमा पनि खास गरेर तपाईँका चाहिँ ठुल्ठुला फार्महरूको चाहिँ कृषि भएको छ। दोस्रो कुरो के भने अब यो चाहिँ नि सरकारले 80% अनुदान दिइरहेको छ भने बिमा कम्पनीले मात्रै गरेर बिमा हुने त होइन नि, अर्को पक्ष पनि तयार हुनु पर्यो नि, बिमा गराउने पक्ष पनि तयार भएर आउनु पर्यो नि। त्यो ओरिएन्टेसनै भएन कि कृषकलाई, त्यो कुरा जानकारी नै भएन। तेस्रो कुरो अब बिचमा को छ भन्दाखेरि गभर्मेन्ट छ, लोकल गभर्मेन्ट छ। पहिला लोकल गभर्मेन्टलाई चाहिँ बताउनु पर्यो, लोकल गभर्मेन्टलाई बुझ्ने हो भने उसले आफ्नो चाहिँ भूगोलभित्रका जम्मै मान्छेलाई चाहिँ बिमा गर्नलाई उत्साहित गर्न सक्ने अवस्था थियो। अब लोकल गभर्मेन्टले नबुझेको विषयमा तपाईँ हरेक मान्छेलाई भेटेर त बिमा गराउन सक्नुहुन्न। त्यस कारणले एउटा क्याम्पेन अहिले हामीले चलाएको क्याम्पेन पनि त्यही हो के भने लोकल गभर्मेन्टले चाहिँ नि पहिला बुझ्नु पर्यो बिमा हैन। त्यसबाट हुन सक्ने बेनिफिटको बारेमा उसले आफ्नो जनतालाई बुझाउनु पर्यो। ऊ त जनताको प्रतिनिधि हो नि, उसले त आफ्नो भूगोलमा जम्मेर मान्छे चिन्छ नि। त्यसरी जाने हो भने हामीले बिमालाई डिपार्चर गर्न सक्छौँ। र अहिले बिमा समितिको चाहिँ नि खास गरेर मेरो आफ्नो मिसन भनेको त्यही हो, सरकारलाई बुझाऊ। सरकारसँग स्रोत पनि छ, सरकारले बुझ्नु जरुरी पनि छ। सरकारले बुझेपछि डिपार्चर हुन्छ। कृषि प्रधान देशमा कृषिमा नै बिमा सफल नहुँदाखेरि त अप्ठ्यारो अवस्था होला नि। यसमा कसको दोष छ? दोष भन्ने कुरै भएन कि यो दोष त सबैले तपाईँको चाहिँ नि पहिला अब हामीले एउटा चङ्क फन्ड राखिदिएर मात्रै बिमा त हुने होइन नि। बिमामा त दुईवटा पक्ष त खडा हुनु पर्यो नि। एउटा बिमा गरिदिने, एउटा बिमा गराउने। बिमा गराउने नआएपछि बिमा गर्नेले कसरी बिमा गर्छ? वा यो बिमा गर्ने चाहिँ जम्मै ठाउँमा पुग्छ भन्ने के ग्यारेन्टी? यो त मुनाफाको लागि बसेको। त्यसको लागि पनि त बुझाउनु पर्थ्यो, कसैले बुझाउनु नसक्नु। यो सबै हाम्रो कृषि मन्त्रालयदेखि लिएर सरकारको टोटल पोलिसीदेखि लिएर तपाईँको चाहिने प्रदेशको टोटल पोलिसीदेखि लिएर तपाईँको तलको चाहिने तपाईँको के अरे लोकल गभर्मेन्टको पोलिसी सबै यसमा चाहिने तपाईँको बिचमा कोहेजन हुनु पर्यो, एकरूपता हुनु पर्यो। बिमा कम्पनीहरू जो त्यहाँ बसिरहेको छन् त्यो ठाउँमा तिनलाई चाहिँ अब बोलाउनु पर्यो, मिनिस्ट्रीले कुरा गर्नु पर्यो, तपाईँहरूले गर्नु पर्यो। किनभने हामीले त के हेरेछौँ भने त्यो शाखा कार्यालयहरू जुन खोलेको छ उसले पनि बुझाएको छैन, बिमा कम्पनीका शाखा कार्यालयले पनि बुझाएको छैन। अब अहिले चाहिँ बुझ्न थालेको छ। मलाई के लाग्छ भने केही कम्पनीहरू चाहिँ कृषिमै हामी अगाडि बढ्छौँ भने अगाडि बढेका छन्। त्यसैले अहिले तपाईँले चाहिँ यो वर्षको बजेट वक्तव्यमा यो लघु बिमाको जुन कुरो आएको छ यसैलाई एड्रेस गर्न आएको। लघु बिमाहरूको सानो बिमाहरू गर्दै जाने कि 50,000, 1 लाख होइन, 25,000 को बिमा, कसैको 25,000 को फलफुलको पसल छ। आग लागि भने त 25,000 उसलाई धेरै ठुलो पैसा हो नि। त्यो त्यस्ता खालका चाहिँ नि अब हाम्रो ठुलो कम्पनीको चाहिँ नि तपाईँको चाहिँ कस्ट अफ सर्भिसेस यति बढी हुन्छ कि उसले यस्ता कुराहरूमा हात हाल्न सक्दैन भन्ने नै देखियो। जस्तै यस्तो लघु बिमा कम्पनीको विषयमा एउटा विरोध पनि भइरहेछ। भएको बिमा कम्पनीलाई चाहिँ मर्जरमा लगेर लघु बिमा ल्याउन लागियो भनेर बजारमा विरोध पनि भइरहेछ। कतिले कुराहरू उठाइरहेछन् यो विषयमा होइन। यो आरोप समितिलाई नै लागेको छ। समितिले कम्पनीलाई चाहिँ अब यो त विरोधको लागि विरोध गर्ने कुरो त अब चाहिँ नि हामी एकातिर के भन्दैछौँ भने हामी कृषि प्रधान मुलुक हौँ, हामी कहाँ धेरै ठुलो जनसङ्ख्याको ठुलो हिस्सा चाहिँ गरिब छ जसले पे गर्न सक्दैन होइन। हामीले अर्को पनि अध्ययन गरिरहेको छौँ के भने कम्पनीहरूले चाहिँ नि कृषि बिमा, पशु बिमा गर्दाखेरि यिनको चाहिँ नि कस्ट अफ सर्भिस बिमा गर्ने जुन कस्ट छ त्यो असाध्यै बढी छ, जसले गर्दा यिनीहरूको इन्ट्रेस्ट त्यसमा छैन। यी केन्द्रमा बसेका छन् होइन, यिनले ठुल्ठुला बिमा गर्न खोज्छन्। अनि त्यो सानो बिमा कसले गरिदिने? लघु बिमाको पनि तपाईँले भनेको छैन यो अहिले भइरहेको बिमासँग त त्यो कम्पेरिजनै छैन। किनभने यो बिमा भनेको 5 अर्बको बिमा, त्यो भनेको केही करोड रुपियाँको बिमा कम्पनी हुन्छ। त्यो केही करोडको, यो 5 अर्बको कम्पनी हो, त्यो केही करोडको हुन्छ। ऊ यहाँ बस्दा पनि बस्दैन, ऊ तपाईँको चाहिँ तल प्रदेशमै बस्ने हो, त्यहीँबाट उसले आफ्नो बिजनेस गर्ने, उसले गाउँघरै हेर्ने हो, उसको सिलिङ तोकिया हुन्छ, योभन्दा बढी तिमीले बिमै गर्न पाउँदैन भन्ने हुन्छ होइन। अब उसले चाहिँ अब उसले बुद्धि पुर्यायो, भोलि हाम्रो चाहिँ ओरिएन्टेसन मान्यो भने ऊ जाने तपाईँको लोकल गभर्मेन्टमा गएर चाहिँ बिमालाई अगाडि बढाउने हो उसले होइन। त्यो लोकल गभर्मेन्टसँग पो तपाईँको डेटा हुन्छ, मेरो यतिजना मान्छे किसान छन्, यस्तो जग्गा छ, अनि कसले गरिदिने त्यो कुरो होइन। यो गर्ने भए त 5 वर्षसम्म चाहिँ लागिएको छ, भएको छैन। अनि नभएको छ भनेर चाहिँ बसिराख्ने हो कि के नयाँ उपक्रम गर्ने हो? र जुन कुरा अहिले तपाईँले विरोधको रूपमा आएको छ भन्नुहुन्छ, यो विरोध गर्नुपर्ने विषय नै होइन। हामीले गरिबको बिमा गर्ने कि नगर्ने? कसले गरिदिने त्यसको बिमा? हामी गाउँभित्र पस्ने कि नपस्ने?
त्यहाँ हामी जान्दैनौँ भने त निश्चित छ नि। त्यस कारणले ती पाटाहरूलाई चाहिँ हेर्नुपर्छ। यसलाई विरोध गर्नुभन्दा पनि यसलाई सर्च लिनु पऱ्यो, किनभने त्यो कम्पनीहरू भनेको यिनका कम्पिटिटर होइन नि। यिनले पनि गरौँ न, तपाईँ यिनले सक्दैन यिनले पनि गरौँ, उसले पनि गर्छ यिनले पनि गरौँ, अझ बढी एक्सपान्सन हुने हो। मैले भने 5 अर्बको कम्पनीले केही करोड रुपियाँको कम्पनी बन्ला, त्यो भोलि अहिले त आएको पनि छैन बन्ला, त्योसँग कम्पिटिसन कुनै गर्नु भएन कि। उसले गर्नुपर्ने उसको सिलिङै बेग्लै हुन्छ, उसको चाहिँ नि गर्ने तपाईँको चाहिँ नि हामीले भनौँ न तपाईँको चाहिँ एक ठाउँमा क्यापिङ गरिदिन्छौँ कि ल तिमीले चाहिँ नि लाइफ इन्सुरेन्समा बढीमा चाहिँ नि 3 लाखसम्मको बिमा गर्न पाउँछौ है, 3 लाखभन्दा बढीको तिमीले बिमा गर्न पाउँदैनौ लाइफमा। नन लाइफमा तिमीले भनौँ 2 लाख रुपियाँसम्मको बिमा गर्न पाउँछौ भनौँला हामीले। अब यस्तो करोडको बिमा त उसले गर्दैन। यिनलाई के थ्रेड छ र, केही थ्रेड छैन। हामीले त बिमालाई एक्सपान्ड गर्ने हो नि, हामीले त बिमालाई त तलसम्म अहिले भयो नि। अब बिमालाई लिएर तपाईँले चाहिँ नि स्थानीय तहसम्म जोड्नुपर्ने जरुरी छ। जब हामी 753मा पुगेर चाहिँ हामी जान्छौँ, त्यसपछि बिमाले एक्सपान्सन गर्ने हो। त्यसपछि बिमाको चाहिँ नि रियल तपाईँको चाहिँ बेनिफिट पाउने वर्गले पाउन सुरु गर्छ र बिमा चाहिँ तपाईँको स्थापित हुने हो। अन्त्यमा के भन्न चाहनुहुन्छ कि? होइन, तपाईँको मिडियाबाट चाहिँ नि अब अहिले भर्खरै भनिएको कुराहरू, अब यो खास गरेर चाहिँ नि मर्जर गरेर कम्पनीलाई हामीले साइजेबल बनाउन खोज्यौँ, अनहेल्दी कम्पिटिसन पनि घटाउन खोज्यौँ होइन एउटा। र भोलिका दिनमा हुन सक्ने तपाईँको अनसिन तपाईँका चाहिँ जोखिमहरूलाई चाहिँ नि मिनिमाइज पनि गर्दै र त्यसलाई वहन गर्न तपाईँको चाहिँ नि क्यापासिटी पनि बढाउँदै लानुपर्छ भन्ने हाम्रो चाहिँ मनसा हो। त्यस कारणले अब मर्जर अहिले त हाम्रो करिब 19वटा कम्पनीहरू मर्जरमा जाने भनेर आएछन्। मेरो विश्वास के छ भने अझ 15-20 दिन 1 महिनामा अझ पनि कम्पनीहरू थपिनुपर्छ उसमा होइन। अल्टिमेटली के भने 5 अर्ब रुपियाँ पुर्याउनु पऱ्यो र चैत महिनाभित्र पुर्याउनु पऱ्यो होइन। त्यो र त्यसको कारण के भने हामीले बनाएको नीति चाहिँ तपाईँको उपयुक्त नभएको, यत्रो चाहिँ मर्जरको लहर कसरी आउँथ्यो। हामीले बनाएको नीति ठिक छ भन्ने कुरो नै यसले प्रमाणित गर्ने हो। त्यस कारणले मर्जरलाई हामीले चाहिँ प्रोत्साहन गर्नै पर्छ होइन। र हामीले हाम्रो मुलुकभित्र चाहिँ राख्ने कम्पनीको चाहिँ नि यत्रो फुच्चे कम्पनी उसले केही गर्नै सक्दैन होइन। 1 अर्ब रुपियाँको कम्पनीले के गर्छ आजको दिनमा? त्यस कारणले 2.5 अर्ब भनेको त उसले अहिले भइरहेको पुँजीको 2.5 गुणा बढी भयो नि। अब उसले त्यति बराबरको रिस्क पनि लिन सक्ने भयो नि त। ती सबै कुराहरू हेरेर हामीले यो चाहिँ निर्णयमा पुग्या हो। र मलाई के लाग्छ भने सबै कम्पनीहरूले यसलाई चाहिँ सहर्ष स्वीकार्नु भएको छ उहाँहरूले होइन। पुँजीको आवश्यकता छ, यसले पनि के देखाउँछ भने पुँजी बढाउनु पर्ने आवश्यकता थियो। समितिले टाइमली पुँजीको वृद्धिको चाहिँ नि अभ्यास पनि गर्यो र एउटा अप्सन चाहिँ नि मर्जरको अप्सन पनि ल्यायो। अब मर्जरमा जाँदाखेरि मलाई के लाग्छ भने हामीले खोजिरहेको गन्तव्यमा यो अनहेल्दी कम्पिटिसन हटाउने, बढी से बढी तपाईँको चाहिँ नि रिस्कहरूलाई आफूले पहिला अब्जर्भ गर्ने चाहिँ क्यापासिटी बनाउने होइन। अनि हामीले संसारका अरू कम्पनीले पनि पत्याउने भए, हाम्रा पनि कुराहरू सेल हुने भयो। अब हामीसँग क्यापासिटी नै छैन, हामीले चाहिँ नि सेल भएर चाहिँ हामीले चाहिँ लिइरहेको छौँ। त्यसले गर्दाखेरि अब र राम्रा खालको म्यान पावर बनाउने, तपाईँका नयाँ नयाँ टेक्नोलोजीहरू इन गर्नलाई चाहिँ इन्भेस्टमेन्ट गर्ने पैसा त चाहियो। ती सबै पाटोले गर्दा भोलिका दिनमा चाहिँ कम्पनीहरूलाई क्यापासिटेट गर्छ होइन। र बिमाको बजारलाई चाहिँ नि हामीले एक्सपान्ड गर्न जुन खोजिरहेको छ, बिमा सबै ठाउँमा पुग्नु पर्यो र क्रमशः बिमाले चाहिँ नि मनुष्यसँग सम्बन्धित जम्मै कुरोलाई चाहिँ नि अब तपाईँको चाहिँ नि यसको नेटभित्र आउनु पर्यो, ताकि भोलि केही भइहाल्यो भने बिमाले बेहोरोस् भन्ने पाटोलाई चाहिँ अगाडि बढाउन सकिन्छ कि भन्ने यो प्रयास हो। तपाईँहरूको मिडियाले यसमा साथ दिएको छ, धन्यवाद भन्नुपर्छ। हस् सर, धन्यवाद हजुरलाई अमूल्य समय हामीलाई दिनुभएकोमा। धन्यवाद।